A peaceful environment plays a critical role in fostering a positive and productive atmosphere for education. When learners are surrounded by a something environment, they feel safe and secure. है अब ब्ल्याङ्कको पछाडि के छ हेरिहाल्नुहोस् इन्भाइरोमेन्ट आछ इन्भाइरोमेन्ट के हो एउटा नाउन हो नाउनको अगाडि के लाग्छ यो कन्टेक्स्टमा 100% त्यहाँ के लाग्छ एडजेक्टिभ लाग्छ है अब एडजेक्टिभ हेर्नुहोस् तल सबै अप्सन पहिला हेर्नुहोस् है यसबाट एडजेक्टिभ कतिवटा छ हेर्नुहोस् एउटा पर्सनल एडजेक्टिभ हो त्यसपछि फ्रुटफुल पनि एडजेक्टिभ भयो वेयर सपोर्टिभ पनि एडजेक्टिभ भयो अब कस्तो खालको इन्भाइरोमेन्ट भन्न खोजेको होला त नि यहाँ हेर्नुहोस् है पोजिटिभ र प्रोडक्टिभ एटमोस्फियर भओस् जुनमा चाहिँ सेफ र सिक्योर फिल गरून् है भनेपछि कस्तो खालको इन्भाइरोमेन्ट होला त सपोर्टिभ इन्भाइरोमेन्ट ओके विच इन्हान्सेस देयर एबिलिटी टु ब्ल्याङ्क अन देयर स्टडिज अब टु समथिङ अन देयर स्टडिज टु डु समथिङ इन देयर स्टडिज होइन भनेपछि यहाँ के लाग्छ त भव लाग्छ अनि भव के लाग्छ हेर्नुहोस् टु पछि जहिले पनि के लाग्छ भव वान क्यान मस्ट स्याल यो पढेको कुरा हो नि भव वान लाग्छ नि अब भव वान कहाँ छ हेर्नुहोस् त यहाँ एउटा मात्र भव वान छ कुन हो हेर्नुहोस् That's right, concentrate. यहाँ अरु के अप्सनै थिएन के लाग्ने है यहाँ भव वान लिटरली एउटा मात्र थियो that's concentrate खतम a lack of distractions and something also ensures that both teachers and students can engage meaningfully in the learning process अब keep in mind यहाँ and आएको छ blank आएको छ and आएको छ यतापट्टि के हो distractions भनेको के हो प्लुरल नाउन हो नि अब यो कन्टेक्स्टमा हामीले यहाँ पनि के खोज्छौं प्लुरल नाउन खोज्छौं एन्डले कनेक्ट गरिरहेको छ सो प्लुरल नाउन का छ त नि यो पनि प्रिटी मच बेसिकली सट्टा हेर्न स्यापै देख्नुहुन्छ डिस्टर्बेन्सेस दिस इज द ओन्ली प्लुरल नाउन हियर है सो सरलक्कै हामीले के गरियो त हामीले एलिमिनेट गर्न नि परेन के हामीले एक दुईटा मात्र एलिमिनेट गरेनौं सरलक्कै हामीले के गर्दैम त कुन चाहिँ राइट अप्सन हो चुज गरिहाल्यौं है अब यहाँ हेर्नुस् यो फोर्थ थ्योरम Furthermore, a calm and respectful something among classmates promotes cooperation and mutual support. है एउटा काम र रेस्पेक्टफुल यो दुईटा वर्ड के हो काम र रेस्पेक्टफुल भनेको के हो इट्स एन एडजेक्टिभ है दुईटै के हुन् त एडजेक्टिभ हुन् अब एडजेक्टिभ पछि के लाग्छ एडजेक्टिभ पछि के लाग्छ हेर्नुस् यहाँ नाउन लाग्छ है यहाँ नाउन कुन हो त नि है ग्रोथ एटमोस्फियर सेक्युरिटी एक्सलेन्स यिनीहरू सबै चारवटै नाउन नै हुन् अब एटलिस्ट यो दुईटा होइन भन्ने त थाहा भयो नि त हामीलाई है यो चारवटाबाट के होला त एउटा काम र रेस्पेक्टफुल के भन्न खोजेको होला त नि अहिलेसम्म हामीले माथि हेर्नुहोस् त यहाँ के गरिरहेको छौँ एटमोस्फियर है तपाईँको सराउन्डिङ इन्भाइरोमेन्ट के को कुरा गरेको हो त नि हामीले है अहिलेसम्म हामीले के को कुरा गरिरहेछौँ त एटमोस्फियरको कुरा गरिरहेछौँ है अभियस छ तपाईको यहाँ माथि मिनिङ हेर्नु भने यतिकै थाहा पाउनुहुन्छ which are vital for something development अब यो काइन्ड अफ कलोकेसन है कलोकेसन नि भन्न पाइयो यसलाई बट नर्मली ल जाम न त ग्रामर वाइजै जाम मिनिङ वाइजै जाम के हुन्छ कस्तो केही टाइपको डेभलपमेन्ट र डेभलपमेन्ट भनेको के हो नाउन हो कस्तो खालको डेभलपमेन्ट अब के लाग्यो यहाँ एडजेक्टिभ लाग्यो एडजेक्टिभ कतिवटा छ तल कि त पर्सनल हो कि त फ्रुटफुल हो अब के होला गेस गर्नुस् न त एकदम अभियस फ्रुटफुल डेभलपमेन्ट सेन्स भन्छ भन्दैन के है अर्को के सेन्स भन्छ त एउटा मेजर सेन्स भन्ने भनेको तपाईको पर्सनल डेभलपमेन्टै भन्छ अरु कुनै सेन्स नै भन्दैन